पुनरुत्थान, सार्वजनिक क्षेत्र सरसफाई एवं हरियाली व्यवस्थापन, प्रदूषण नियंत्रण र नदीहरूको बहाव सन्तुलन गर्ने कार्यक्रम अन्तर्गत प्लास्टिक व्यवस्थापन तथा नियन्त्रणका लागि कार्ययोजना तयार गरी 3 नगरपालिकामा कार्यक्रम सञ्चालन भइरहेको छ। हामी सबै उद्यमी भन्ने नाराका साथ महिला, युवा, दलित तथा नव उद्यमीहरूलाई प्रोत्साहन गर्ने नीतिगत व्यवस्थाको कार्यान्वयन गर्ने सिलसिलामा 9107 उद्योग दर्ता तथा 9808 उद्योग नवीकरण भएका छन्। औद्योगिक क्षेत्र विकास गर्ने उद्देश्यले मकवानपुरको मनरी र सिन्धुलीको मरिनमा सम्भाव्यता अध्ययन गर्ने कार्य अगाडि बढेको छ। पर्यटकीय स्थल संरक्षण सम्वर्धन र प्रवर्धन गरी प्रदेशलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न पर्यटन विकास आयोजना सञ्चालनमा ल्याइएको छ। यस अन्तर्गत 8 हिल स्टेसनको विस्तृत परियोजना प्रतिवेदन तयार भएको, प्रह्लाद योजन रेड पाण्डा पदमार्ग सुचारू भएको, गोन्जाला पास सञ्चालनका लागि नेपाली सेना मार्फत प्रक्रिया अगाडि बढाइएको र प्रदेश सरकारको पहलमा जुगल हिमाल आरोहण खुल्ला भई प्रथम आरोहण समेत सफलतापूर्वक सम्पन्न भएको छ। नेपाल भ्रमण वर्ष 2020 प्रभावकारी बनाउन प्रदेश स्तरीय मूल सहधिकरण तथा आयोजक समिति गठन गरी क्रियाशील बनाइएको छ। प्रदेशको पर्यटन ब्रान्ड तथा लोगो तयार गरी प्रचार प्रसारका कार्यक्रमहरू सञ्चालन भएका छन्। प्रदेशभित्र 10 नयाँ पर्यटकीय गन्तव्य पहिचान गरिएको छ। उपभोक्ताको हक हित संरक्षण गर्दै उपभोग्य वस्तुको गुणस्तर तथा मापदण्ड तयार गरी नियमित अनुगमन तथा नियमन मार्फत बजारलाई पूर्ण प्रतिस्पर्धी गराउन बजार अनुगमन निर्देशिका जारी गरिएको छ। प्रदेशभित्र लगानी मैत्री वातावरण सिर्जना गर्न प्रदेश व्यवसाय मञ्च गठन गरिएको छ। प्राकृतिक स्रोतको दिगो संरक्षणका लागि 13 जिल्लामा एकीकृत जलाधार व्यवस्थापनका कार्यक्रम सञ्चालनमा ल्याइएको छ। नदीजन्य पदार्थको उत्खनन, सङ्कलन र बिक्री वितरणलाई प्रभावकारी बनाउन कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। विज्ञान र प्रविधिको विकास र विस्तार गर्ने नीति अन्तर्गत त्रिभुवन विश्वविद्यालयसँगको सहकार्यमा युवा वैज्ञानिक सम्मेलन सम्पन्न भएको छ। प्रदेशको विज्ञान नीति तयार गरी कार्यान्वयनमा ल्याइएको छ। यही ज्येष्ठ 22-23 गते काठमाडौँमा 7 स्तरीय युवा वैज्ञानिक सम्मेलन आयोजना हुन गइरहेको छ। प्रदेश स्तरीय विषादी अवशेष नियमन प्रयोगशाला स्थापना र सञ्चालनका लागि आवश्यक यन्त्र उपकरणको खरिद प्रक्रिया अगाडि बढाइएको छ। पशु स्वास्थ्य सेवालाई सुलभ बनाउन भेटेरिनरी एम्बुलेन्सको खरिद प्रक्रिया अन्तिम चरणमा गएको छ। स्थानीय स्रोत र सिपमा आधारित 1 पालिका 1 विशेष उत्पादन 1 उद्यम कार्यक्रम कार्यान्वयन गर्न क्षेत्र निर्धारणको कार्य अगाडि बढाइएको छ। सिन्धुलीको दुधौली नगरपालिका र सुनकोशी गाउँपालिका तथा चितवनको माडी नगरपालिका समेत 3 स्थानमा 349 बिघा क्षेत्रमा सामूहिक खेती प्रणाली सुरु गरिएको छ। प्रदेशका विभिन्न 13 स्थानमा श्री भण्डार, चितवनको भण्डारामा कृषक पाठशाला तथा कृषि पशुपन्छी तालिम केन्द्र भवन निर्माण गर्न मूलपत्र आह्वान गरिएको छ। सिन्धुली, मकवानपुर र चितवन जिल्लाका विभिन्न 38 स्थानमा डिप बोरिङ निर्माण गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। राप्ती नगरपालिका र खैरणी नगरपालिका स्थित चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा वन्यजन्तु एवं मानव बीचको द्वन्द व्यवस्थापन गरी क्षति न्यूनीकरण गर्न सुरक्षित घेरावा निर्माण गर्ने गरी ठेक्का सम्झौता भई कार्य प्रारम्भ भएको छ। तरकारी तथा फलफुल प्रशोधन गर्ने सुविधा सहितको आधुनिक कृषि बजार स्थापना गर्न प्रदेश सरकार र गैर आवासीय नेपाली सङ्घले समझदारी पत्रमा हस्ताक्षर गरी कार्य प्रारम्भ भएको छ। सहकारी संस्थाहरूको अभिलेख व्यवस्थित गर्न कोको मिस सफ्टवेयरमा प्रविष्ट गर्ने कार्य सम्पन्न भएको छ। प्रदेश 3 सहकारी र गरिबीको अवस्था विषय पुस्तक प्रकाशन गरिएको छ। शिक्षामा गुणस्तरीयता र पहुँचमा समानता भन्ने नाराका साथ विभेदकारी शिक्षाको अन्त्य गर्न शैक्षिक गुणस्तर सुदृढीकरण कार्यक्रम अन्तर्गत माध्यमिक तहका शिक्षकहरूलाई तालिम, छात्रवृत्ति वितरण र परीक्षा सुदृढीकरण कार्यक्रम कार्यान्वयनमा ल्याइएको छ। सबै विद्यालयमा सूचना प्रविधिको अनिवार्य र अधिकतम प्रयोग, कम्प्युटर ल्याब स्थापना, ई लाइब्रेरी सञ्चालन र शिक्षक तालिम सहितको स्मार्ट कक्षा सञ्चालन गर्ने कार्यक्रम अन्तर्गत स्थानीय तह मार्फत 20 विद्यालयमा आइसिटी ल्याब सञ्चालनमा ल्याइएको छ। प्रदेश विश्वविद्यालय स्थापना र सञ्चालनका लागि नीतिगत अवधारणाको मसौदा तयार भएको छ। उच्च शिक्षाको गुणस्तर अभिवृद्धिका लागि सामुदायिक क्याम्पसहरूको सबलीकरण सहयोग अनुदान अन्तर्गत
128 वटा क्याम्पसहरुलाई भौतिक तथा शैक्षिक गुणस्तर सुदृढीकरण गर्न अनुदान सहयोग उपलब्ध गराइएको छ। सबैका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ प्रदेश खेलकुद 2075 तथा नियमावली 2076 जारी गरी प्रदेश खेलकुद विकास परिषद गठन गरी प्रदेश तहमा खेलकुद क्षेत्रको संस्थागत नेतृत्व प्रदान गर्ने काम भएको छ। मकवानपुरको गौरीटारमा अन्तर्राष्ट्रिय खेलकुद प्रशिक्षण प्रतिष्ठान र प्रदेशभित्र 11 रङ्गशाला, 21 कबडहरू र 33 खेल मैदान निर्माण गर्ने काम भइरहेको छ। बेचबिखन र हिंसामा परेका महिलाको उद्धार गर्न पुनर्स्थापना केन्द्र सञ्चालनमा ल्याइएको छ। पुनर्स्थापना केन्द्रमा रहेका त्यस्ता महिलाहरूको रोजगारी एवं स्वरोजगारीका लागि साझेदारीमा आधारित से विकास कार्यक्रम सञ्चालन गरिएको छ। बालबालिकाको हक अधिकार संरक्षण एवं प्रवर्धन गर्ने उद्देश्यले प्रदेश बालबालिका सम्बन्धी 2075 जारी गरी असहाय, अनाथ तथा आपतकालीन अवस्थामा रहेका बालबालिकाको संरक्षण गर्न आपतकालीन बाल संरक्षण कोष स्थापना गरिएको छ। हेटौँडा, सिन्धुली, भक्तपुर, धादिङ र चौतारा समेत 5 अस्पतालबाट नमुनाका रूपमा सुरुवात भएको मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम मार्फत विपन्न अल्पसङ्ख्यक तथा लोकोन्मुख जाति सहित तथा बेपत्ता परिवार, सशस्त्र द्वन्द्वका घाइते एवं महिला स्वास्थ्य स्वयं सेविका समेत 10,000 व्यक्तिलाई स्वास्थ्य परीक्षण सेवा उपलब्ध गराई स्वास्थ्य स्थितिबारे सुसूचित हुन र स्वस्थ जीवनशैली अप्नाउन प्रेरित गरेको छ। नमुनाको रूपमा सुरुवात गरेको एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत 13 जिल्लाका 30 सामुदायिक विद्यालयका करिब 25,000 विद्यार्थी र शिक्षकहरूलाई प्राथमिक उपचार लगायत प्रवर्धनात्मक स्वास्थ्य सेवा उपलब्ध गराइएको छ। हेटौँडा अस्पताललाई मदन मण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गर्न प्रदेश सभामा विधेयक प्रस्तुत भएको छ। सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक र दोलखा जिल्लाका 3 गाउँपालिकामा सञ्चालन गरिएको महिला तथा बाल स्वास्थ्य प्रवर्धन कार्यक्रम मार्फत 60 आमा समूहका करिब 1500 घर परिवारका महिला तथा बालबालिकाहरूलाई प्रवर्धनात्मक स्वास्थ्य सेवा उपलब्ध गराइएको छ। 5 मुनिका बालबालिकामा देखा परेका कुपोषण न्यूनीकरण गर्न स्थानीय तह मार्फत पोषण सम्बन्धी विशेष कार्यक्रम सञ्चालन भएका छन्। महिला उद्यमशीलता प्रोत्साहन कार्यक्रम अन्तर्गत महिला उद्यमीहरूलाई उत्पादन कार्यमा प्रेरित गर्न विभिन्न प्रदर्शनीमा सहभागी गराउने र उत्कृष्ट महिला सहकारी संस्थालाई पुरस्कृत गर्ने कार्य भएको छ। स्थानीय तहको नीति निर्माणमा महिला जनप्रतिनिधिहरूको अर्थपूर्ण सहभागितालाई प्रोत्साहित गर्न नेतृत्व विकास सम्बन्धी तालिम प्रदान गरिएको छ। मानव विकन तथा ओसार पसार हिंसा प्रभावित महिला तथा बालबालिका अशक्त असहाय देश नागरिक लगायतको संरक्षण गर्न तथा सहयोग अपेक्षित सडक मार्ग मुक्त प्रदेश बनाउने अभियानमा योगदान पुर्याउन विभिन्न सङ्घ संस्थाहरूको साझेदारीमा विभिन्न कार्यक्रम सम्पन्न भएका छन्। अपाङ्गता भएका व्यक्तिहरूको लागि सचेतनामूलक कार्यक्रममा सिपमूलक तथा रोजगारमूलक तालिम प्रदान गरिएको छ। भूकम्पबाट क्षतिग्रस्त विद्यालयको भौतिक संरचना पुनर्निर्माण अन्तर्गत 29 विद्यालयको भवन निर्माण कार्य अगाडि बढाइएको छ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर तथा पूर्वाधार सुधार गर्ने कार्यक्रम अन्तर्गत विद्यालयको भवन निर्माण कार्यलाई अभियानको रूपमा अघि बढाउन 26 विद्यालयको भवन निर्माण, 66 विद्यालयलाई शुद्ध खानेको व्यवस्था र 20 विद्यालयमा ई लाइब्रेरी तथा स्मार्ट बोर्डको व्यवस्था गरिएको छ। शिक्षा, स्वास्थ्य, कृषि, पशु, खेलकुद र सामाजिक विकासका क्षेत्रमा सहयोग पुर्याउने उद्देश्यले 116 प्रदेश विकास स्वयंसेवक चरणकारी परिचालन गरिएको छ। युवा वैज्ञानिकहरूलाई प्रोत्साहन गर्न कृषि, उद्योग, पर्यटन, जलवायु तथा वातावरण, जैविक विविधता, जनस्वास्थ्य, जीव प्रविधि, सूचना प्रविधि, इन्जिनियरिङ, नवीकरणीय ऊर्जा, विद्युत सङ्ग्रह जस्ता क्षेत्रमा अनुसन्धान तथा विकासको लागि युवा वैज्ञानिक प्रोत्साहन कोष स्थापना गरी नवप्रवर्तकहरूको पहिचान गर्न प्रस्ताव आह्वान गरिएको छ। प्रदेश सरकार स्थापनाको 1 पुरा भएको अवसरमा सरकार स्थापना र सञ्चालनको क्रममा सहयोग पुर्याउने व्यक्ति तथा संस्थाहरूलाई सम्मान र राष्ट्र सहयोग कर्मचारीहरूलाई पुरस्कृत गरी सरकारले वर्षभर सम्पादन गरेका विषयवस्तुहरू समेटेको प्रदेश सरकारको 1 नामक पुस्तिका प्रकाशन गरिएको छ। माननीय सभापतिज्यू, अबमा आर्थिक वर्ष 2076-77 नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। प्रस्तावित नीति तथा कार्यक्रमको कार्यान्वयनबाट आधुनिक योजनाका दीर्घकालीन लक्ष्यहरू प्राप्त भई प्रदेशवासीको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण गर्न सहयोग हुनेछ भन्ने विश्वास रहेको छु। मन्त्रालय तथा निकायहरू बिचको सहयोग र समन्वयलाई
सुस्त र प्रभावकारी बनाई सेवा प्रवाह र विकास निर्माणका क्रियाकलापहरूलाई पारदर्शी र परिणाममुखी बनाइनेछ। तीन तहका सरकारले सघन समन्वय कायम गर्न मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा स्मार्ट कक्ष स्थापना गरिनेछ। प्रदेश तथा स्थानीय तहको संस्थागत क्षमता अभिवृद्धिका लागि स्थानीय विकास प्रशिक्षण केन्द्रलाई प्रदेश मार्फत ल्याई कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। सार्वजनिक प्रशासनलाई व्यावसायिक प्रतिस्पर्धी नतिजामुखी र परिवर्तन सँगै परिवर्तन हुन सक्ने पुर्याउन मद्दत पुग्ने गरी 15 वर्षे प्रदेश सार्वजनिक प्रशासनको योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। प्रदेश सरकारको शासकीय प्रबन्ध व्यवस्थित गर्न संगठनात्मक संरचना सुदृढ गरी कर्मचारी व्यवस्थापन कार्य प्रभावकारी बनाइएछ। सेवा प्रवाहलाई नागरिक मैत्री तुलाउन नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण कोही नियम गरी प्रशासनिक संरचनालाई जनमुखी बनाइनेछ। नेपालको संविधानले प्रदेशको अधिकार अन्तर्गत अनुसूचीमा व्यवस्था गरेका विषयसँग सम्बन्धित तर्जुमा गर्न बाँकी कानुनहरू तर्जुमा गरिनेछ। प्रशासनिक संरचनालाई कार्यमूलक बनाउन आवश्यक जनस्वास्थ्य व्यवस्थापनका लागि मानव संसाधन विकास योजना तथा तालिम नीति जारी गरी कार्यान्वयनमा ल्याइनेछ। प्रदेश सरकारका मन्त्रालय तथा केन्द्रीय निकायमा कर्मचारीहरूलाई आकर्षित र उत्प्रेरित गर्न प्रोत्साहन गर्ने नीति लिइनेछ। कर्मचारीलाई कामप्रति जिम्मेवार जवाबदेही र जागरूक बनाई उत्प्रेरित गराउन प्रदेश निजामती सेवा पुरस्कारको व्यवस्था गरी कार्यान्वयनमा ल्याइनेछ। प्रदेश निजामती सेवा अन्य प्रदेश सरकारी सेवा तथा प्रदेश लोक सेवा आयोग गठन तथा सञ्चालन सम्बन्धी कानुन तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। प्रदेश सेवाका कर्मचारीको विवरण अद्यावधि गर्न प्रदेश निजामती अभिलेख केन्द्र स्थापना गरी कार्यान्वयनमा ल्याइनेछ।